दशौं महाधिवेशन आयोजक कमिटीको विवाद सताछुला पुनरावलोकनका लागि प्रधानमन्त्री ओली पुगे सर्वोच्च अदालत अन्तत प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई धोका दिएरै छाडे दशौं महाधिवेशनको मात्र मान्यता हुने विपक्षी गठबन्धनका शीर्ष नेताहरूको निष्कर्ष प्रधानमन्त्री ओली प्रति गमन प्ररस्त गर्न विपक्षी गठबन्धन थप सुदृढ हुनुपर्ने कर्णालीका सांसदलाई पुनर्बहाली गर्ने सर्वोच्चको आदेश विरुद्ध प्रधानमन्त्री ओलीको फ्याकेट निवेदन प्रधानमन्त्री ओली र नेपाललाई मिलाउन वामदेव गौतमको भित्रभित्रै सक्रिय र एकाएक प्रधानमन्त्री केपी शर्मा ओलीलाई ठुलो झड्का माधव कुमार नेपाल ब्याक नहुने असार भित्रै नयाँ दल खोलेर प्रचण्डसँग मिल्ने अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन यसैबीच यता इतिहासकै सबैभन्दा बढी मुद्दा खेप्ने प्रधानमन्त्री केपी शर्मा ओली यति बेला नेपालका प्रधानमन्त्री पहिलो प्रधानमन्त्री बनेका छन् दर्शकबिन यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कानुन मिचेको भन्दै निकै नै आरोप लाग्ने गरिरोक गरेको छ यसैबीच यता एमाले दशौं महाधिवेशन आयोजक कमिटी विवादमा पुनरावलोकनका लागि प्रधानमन्त्री केपी शर्मा ओली सर्वोच्च अदालत फेरि पनि जाने भएका छन् कमिटी आधिकारिक भएको समेत दावी गर्दै प्रधानमन्त्री ओली सर्वोच्च अदालत फेरि जाने भएका हुन् सर्वोच्च अदालतले गत 27 जेठमा एमालेको दशौं महाधिवेशन आयोजक कमिटीलाई वैधता दिन नसक्ने गरी दिएको अन्तरिम आदेशमा एमाले अध्यक्ष केपी शर्मा ओलीले पुनरावेदन निवेदन भ्याकेट सर्वोच्चले दशौं राष्ट्रिय आयोजक कमिटी नेकपा एमालेको राष्ट्रिय पार्टीको आधिकारिक संरचना नभएको भन्दै कर्णालीका 4 सांसदलाई पुनर्बहाली गरेको थियो भने एमालेको अध्यक्षताका हैसियतमा प्रधानमन्त्री ओली स्वयं आफैले पार्टीका तर्फबाट आइतबार दायर गरेको निवेदनमा महाधिवेशन आयोजक कमिटी आधिकारिक रहेको दावी समेत गरेका छन् बार एसोसिएसनका उपाध्यक्ष समेत रहेका अधिवक्ता ईश्वरी प्रसाद भट्टराईले आइतबार एमाले अध्यक्ष ओलीले पार्टीका तर्फबाट केन्द्रीय समिति नै महाधिवेशन आयोजक कमिटीका रूपान्तरण भएको जिकिर समेत सर्वोच्चको आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको बताएका छन् दर्शकबिन निवेदनमा कर्णाली प्रदेशका 4 जना सांसदको पद रिक्त किन गरियो भन्ने कारण उल्लेख गर्दै दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी आधिकारिक भएको दावी पेश गरिएको छ भने कर्णाली प्रदेशका 4 जना सांसदहरूले त्यहाँको सांसदीय दलको निर्णय विपरीत फलोअर करेस गरेर हिप उल्लङ्घन गरेको हुनाले संविधान र राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार उनीहरूको पद रिक्त गरिएको हो भन्ने विषयलाई निवेदनमा उल्लेख गरिएको छ अधिवक्ता भट्टराईले भने साथी एमालेको दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भनेको पार्टीको केन्द्रीय समिति नै भएको दावी गरेको समेत बताएका छन् पार्टीको केन्द्रीय समितिले नै तत्काल महाधिवेशन गर्नुपर्ने भएको कारण महाधिवेशन आयोजक कमिटीबाट रूपान्तरण गरिएको हो केन्द्रीय समितिले गर्ने कार्य गर्न पाउने गरी केन्द्रीय समितिले नै त्यसलाई महाधिवेशन आयोजक कमिटीको रूपान्तरण गरेको हुँदा यसले गरेको निर्णय आधारमा कारवाही गरेको मिलेन भन्ने सर्वोच्च अदालतको आदेश गलत भएको खारेज हुनुपर्छ भन्ने माग निवेदनमा उल्लेखित गरिएको छ दर्शकबिन सर्वोच्च अदालतले गत फागुन 23 एकीकृत पार्टी नेकपाको एकीकरणलाई वैधता भएको फैसला गरेपछि ओलीले एकलौटी ढङ्गले एमालेका बैठकहरू राखेर विभिन्न निर्णयहरू गरेका थिए जसमा 28 फागुनमा पार्टीमा केन्द्रीय सदस्य थप गरी माओवादी केन्द्रबाट आएका 23 जनालाई जिम्मेवारी दिने निर्णय गरेका थिए भने त्यसपछि 7 चैतमा बसेका सोही केन्द्रीय कमिटिको बैठकले गरेको 9वां महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटी भङ्ग गरेर दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी घोषणा गरेको थियो दर्शकबिन यसैबीच एमाले दशौं महाधिवेशन आयोजक कमिटी विवादमा पुनरावलोकनका लागि प्रधानमन्त्री ओली सर्वोच्च अदालत पुगेका छन् भने कमिटी आधिकारिक नभएको समेत दावी गरेका छन् दर्शकबिन यसैबीच यता विपक्षी गठबन्धनमा रहेका 5 दलका शीर्ष नेताहरूले संविधान र लोकतन्त्रको रक्षा बाह्य हस्तक्षेपको अन्त्य र ओली प्रतिगमन रोक्न गठबन्धनलाई थप सुदृढ बनाएर जाने रणनीति बनाएका छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा निवासमा आइतबार बसेको बैठकमा उत्पन्न भ्रम चिर्ने र गठबन्धन थप बलियो बनाएर जाने रणनीति बनाएको छ नेकपा माओवादी नेता नारायणकाजी श्रेष्ठले बैठकमा लोकतन्त्रको रक्षा र ओली प्रतिगमनलाई प्रशस्त गर्ने उद्देश्यले बनेको गठबन्धनको औचित्य र थप पुष्टि भएको र यसलाई थप सुदृढ बनाउने निर्णय भएको जानकारी दिएका छन् यति बेला गठबन्धनको काँधमा प्रतिगमन प्रशस्त गर्ने संविधान र लोकतन्त्रको रक्षा गर्ने दायित्व आएको छ बढ्दो बाह्य हस्तक्षेप रोक्नुपर्ने स्थिति पनि छ यसका लागि गठबन्धनलाई थप सुदृढ र
सहमति भनेको उनले बताएका छन्। बैठकले गठबन्धनलाई अझै व्यवस्थित रूपमा अगाडि बढाउने निष्कर्ष निकालेको जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले जानकारी दिएका छन्। अहिले संविधान र लोकतन्त्र मास्ने जुन ग्रान्ड डिजाइन ओलीले गरिरहेका छन् त्यसलाई रोक्न गठबन्धनमा थप एकजुट भएर सामना गरेर जाने समेत निष्कर्ष भएकोले बताएका छन्। दर्शकबिन यता भने जनता समाजवादी पार्टी नेपालका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले ओली विद्या राजमा नेपाली राज्य र राजनीतिको नैतिकता धरताल पातलीमै भाषिने भए भन्दै कटाक्ष गरेका छन्। उनले मुहारमै फेरेको नाला मिसिएपछि ताल सफा हुने कुनै नभएको टिप्पणी गरेका छन्। उनले लेखेका छन्, ओली विद्यादेवी भण्डारी राजामा नेपाली राज्य र राजनीतिको नैतिकता धरातार पातलमै भाषिने भयो। मुहारमै फोहोर नाला मिसिएपछि तल सफा हुने कुरै भएन। स्वच्छ छविका मानिएका 80 वर्ष नेताले समेत पार्टी बैठकको नक्कली श्रोता बनाएर निर्वाचन आयोगमा मेरो समेत हस्ताक्षर दुरुपयोग गरेको देखेर स्तब्ध छु भनेर उनले बताएका छन्। दर्शक पनि यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री डाक्टर माधव कुमार नेपाल एउटै पार्टीमा नहरने निश्चित भएको छ। दुई नेताबीच कुरा मिलाउन एकता पक्षधारहरू जतिसुकै लागे तापनि ओली र नेपाल मिल्न तयार नदेखिएको बताइएको छ। बरियो शक्ति संघर्षमा कसले बाजी माने हो भने यति बेला चासोको साथ हेरिरहेको छ। ओलीले एकताको 6 बुँदे प्रस्ताव राखे तापनि कार्यान्वयनमा नेपालको आशंका रहेको छ भने यो प्रस्तावबाट आफू पक्षधार केही प्रभावशाली नेताहरूलाई तान्न मार्ग प्रस्तुत गरेको बुझाइरहेको छ। ओली निकट नेता कड थापाले माधव कुमार नेपाल र हिम रावल बाहेकका नेताहरूसँग कुरा मिल्ने बताइसकेका छन् भने यसबाट पनि ओली र नेपाल रावललाई समेटेर जाने पक्षमा नदेखिएको बताइएको छ। दर्शक पनि यसैबीच यता केही समय यता गुमनाम जस्तै भएका नेकपा एमालेका प्रभावशाली नेता वामदेव गौतम भित्रभित्र निकै सक्रिय देखिएका छन्। उनी भैँसी पार्टीमा बसेर एमाले एकबद्धता बनाउने सूत्र तयार गरिरहेका छन् भने गौतमसँग सामान्य गरेर एमालेका केही नेताहरू अध्यक्ष केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई मिलाउने अभियानमा लागिरहेका छन्। ओली र नेपाललाई सहमतिका लागि दबाव बढाउन पनि गौतमले माहौल बनाउने रणनीति बनाएका छन् भने ओलीलाई 2 जेठ 2075 अवस्थामा एमालेको संगठन बिउताउने गरी दबाव बढाइएको छ भने त्यसका लागि ओली निकट नेताहरू विष्णु पौडेल सुभाष चन्द्र नेमाङसँग गौतमले छलफल चलाइरहेका छन्। पौडेलसँग उनको नियमित भेटघाट हुने गरेको छ भने एकताको बिन्दु तयार गर्न गौतमसँग परामर्श गरेर पौडेल खटिरहेका छन्। नेपालमाथि दबाव बढाउन उनी निकटहरूलाई दूरी बढाउनका लागि पनि गौतमकै रणनीतिले काम गरिरहेको बुझिरहेको छ। यता योगेश कुमार भट्टराई पनि गौतमसँग नजिकेर सक्रिय भएको छन् भने सुरेन्द्र पाण्डे गोकर्ण विष्ट लगायतका नेताहरू पनि गौतमकै लाइनमा एकता अभियानमा देखिएका छन्। यसैबीच ओली र नेपाललाई मिलाउन वामदेव गौतम भित्रभित्रै सक्रिय भएका छन्। यता भने माधव कुमार नेपाल ब्याक नहुने असारभित्रै नयाँ दल खोल्ने तयारी गरेका छन् भने कर्णालीका सांसदलाई पुनर्बहाली गर्न सर्वोच्च आदेश अदालतको आदेश विरुद्ध प्रधानमन्त्री ओली भ्याकेट निवेदनमा गएका छन् भने एमाले 10 औं महाधिवेशन आयोजक कमिटी विवादमा पुनरावलोकनका लागि ओली सर्वोच्च अदालत हुँदै कमिटी आधिकारिक भएको समेत दावी गरेका छन्। यता भने शीर्ष नेताहरूले प्रतिगमन ओलीलाई प्रशस्त गर्न विपक्षी गठबन्धन सद थप सुदृढ हुनुपर्ने निष्कर्ष निकालेको छ। दर्शक पनि पछिल्लो समय नेपालको राजनीतिक खतरनाक रूपमा मोडिएको छ भने यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला।